स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले ट्रिग्नोमेट्री गरिरहेका थियौं र यही क्रममा हामीहरुले सिम्पल टाइप्सको क्वेशनहरु पनि गर्यौं यो भन्दा पहिले। सो हामीहरुले यो भन्दा पहिले पनि गरेका छौं ट्रिग्नोमेट्रीकोमा। अब हामीले ट्रायंगल सल्भ गर्ने, ट्रायंगल एबीसी सल्भ गर्ने, हामीहरुको सल्भ द ट्रायंगल भन्ने टाइपको क्वेशनहरु यो भन्दा पहिले पनि गरेका छौं। सो आज पनि हामी फेरि यो एक्सरसाइजमा पनि तपाईहरुलाई जुन हामीहरुले एक्सरसाइज गरिरहेका छौं यसमा हामीले कन्टिन्यु गर्दा यसमा पनि हामीहरुको थोरै सल्भ द ट्रायंगल टाइपको क्वेशनहरु छ। सो हामी यो क्वेशन्सहरुलाई यहाँ पनि सल्भ गर्ने छौं। जस्तै हामी यहाँ पहिलो क्वेशन सल्भ गर्ने छौं, यहाँ छ। सो हामीहरुलाई यहाँ छ पहिलो क्वेशनमा हामीलाई दिएको छ ए एंगल एउटा 30 डिग्री दिएको छ र बी 90 डिग्री दिएको छ र त्यसैगरी सी भनेर एउटा साइड दिएको छ र सी साइड दिएको छ मलाई यहाँ 5 भनेर दिएको छ। जस्तै यसको लागि फर्स्ट अफ अल ट्रायंगल बनाएर हेर्ने हो त, हेरौं न त। सो इसको ट्रायंगल में सीधे बनाउँछु के हामीहरुले बुझे त भइहाल्यो नि हैन, राम्रो फिगर किन चाहिएको छ। सो जस्तै हामीहरुको यहाँ छ ट्रायंगल। अब यो ट्रायंगल को नाम दिदा चाहिँ ध्यान दिनु होला है। बी भन्ने 90 डिग्री छ। अब मैले यहाँबाट म सुरु गर्थे, सरी म यहाँबाट सुरु गर्छु ल। ए बी सी, ठीक छ। सो मसँग एंगल ए छ 30 डिग्री, देन हामीहरुसँग यो छ 90 डिग्री। हामीहरुको 90 डिग्री को साइन दिएका छौं हामीहरुले। सो 90 डिग्री को साइन दिइसकेपछि त्यहाँ 90 डिग्री भनेर लेखिराख्नु पर्दैन। सो अब मानौ यसको नाम दिदिउँ ल, थीटा भनेर मैले नाम दिदिए। सो अब यहाँ हेरौं है साइडको, हामीहरुको साइडको नाम लेख्दा अब यदि मलाई साइड एबी भनेर दिएको छ भने त प्रब्लम भएन। म साइड एबी मा 1 2 3 4 5 जति दिएको छ लेन्थ म लेख्छु, ठीक छ। सो अब जस्तै मलाई स्मल ए दिएको भए स्मल ए भनेको मेरो साइड हुन जान्थ्यो बीसी साइड, स्मल ए भनेको यो साइड हुन जान्छ र एंगल ठ्याक्कै अपोजिट साइड के एंगल को ठ्याक्कै अपोजिट जुन फ्रन्टमा भएको जुन पनि साइड रहन्छ नि त्यो साइड भनेको चाहिँ त्यही एंगल को स्मल नेमबाट दिइन्छ। त्यसैगरी यो हुने भयो हामीहरुको स्मल बी र सी भनेको यहाँ पर्ने रहेछ, यानी कि 5 हामीहरुलाई यो दिएको हो। सो अब यसमा हामी ट्रायंगललाई सल्भ गर्ने छौं। सो ट्रायंगललाई सल्भ गर्यो भनेपछि फर्स्ट अफ अल तपाईहरुले ए र बी को भ्यालु निकाल्नु पर्यो। यसमा बीसी र एसी को लेन्थ कति छ, ठीक छ। र त्यसपछि हामीहरुले एंगल पनि निकाल्नु पर्यो। सो थीटा भन्ने जुन एंगल छ यसको भ्यालु कति हुन्छ हामीहरुले त्यो पनि क्याल्कुलेट गर्नुपर्ने हुन्छ, हैन त। सो अब यहाँ छ हामीहरुको जस्तै हामीलाई भनिएको छ सल्भ द ट्रायंगल एबीसी इफ दिस, हैन। हियर इन ट्रायंगल एबीसी मा हामीलाई के दिएको छ त्यो हेरौं है। सो हामीलाई यहाँ दिएको छ बी इक्वल्स टु 90 डिग्री र त्यसैगरी अब हामीहरुको एसी भनेको के हो त, एसी इज द हाइपोटेनियस। एसी भनेको हामीहरुको हाइपोटेनियस हो, एसी भनेको हामीहरुको हाइपोटेनियस। देन यदि हामीहरुको एसी भनेको हाइपोटेनियस छ र त्यसैगरी हामीहरुसँग हाइपोटेनियस, देन हामीहरुसँग छ बेस, बी लेखे मैले र बी छ हामीहरुको, सरी बेस छ हामीहरुसँग बी हैन, सी छ नाम यहाँ, बेस छ हामीहरुको 5 र त्यसैगरी हामीहरुसँग छ अर्को एंगल ए भन्ने एंगल छ 30 डिग्री। सो फर्स्ट अफ अल त हामीहरुको एंगल निकालौं। सो एंगल निकाल्न चाहिँ हामीहरुलाई सजिलो होला फर्स्टमा। सो हियर, सो एंगल ए प्लस एंगल बी प्लस एंगल सी, यो तीनटै एंगललाई जोड्दा यिनीहरुको सम कति हुनुपर्छ 180 डिग्री। सम अफ इंटीरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री। सो यो हुनुपर्छ हामीहरुको 180 डिग्री। यसमा हामीहरुको एंगल ए छ 30 डिग्री, एंगल ए भनेको 30 डिग्री छ र त्यसैगरी हामीहरुको एंगल बी भनेको 90 डिग्री प्लस एंगल सी हामीहरु क्याल्कुलेट गर्छौं। सो हामीहरु यहाँबाट एंगल सी क्याल्कुलेट गर्न सक्छौं र यो हुने भयो हामीहरुको एंगल सी इज इक्वल्स टु 180 डिग्री माइनस 120 डिग्री देन यो हुने भयो हामीहरुको 60 डिग्री। सो हामीहरुको एंगल सी भनेको कति रहेछ त सी इज इक्वल्स टु 60 डिग्री रहेछ। ठीक छ देन अब हामीहरुको ए र बी को भ्यालु पत्ता लगाऊ। सो अब हामीहरुलाई ए र बी को भ्यालु पत्ता लगाउनको लागि हामीहरुको ए भनेको परपेंडिकुलर हो र परपेंडिकुलर हामीहरुसँग छ र छैन र त्यसपछि हामीहरुसँग बेस चाहिँ छ भने केही कुरा याद आउँछ त tan। सो नाउ tan 30 डिग्री लिए भने मैले यसले tan 30 डिग्री लिए भने हामीहरुको रेफरेंस एंगल 30 डिग्री लिए मैले यहाँ भने हामीहरुको tan को रेशियो के हुन जान्छ tan भनेको p/b यानी कि परपेंडिकुलर बाई बेस। परपेंडिकुलर भनेको हामीहरुको a र बेस भनेको हामीहरुसँग छ 5। सो अब हामीहरुलाई यहाँ tan 30 को भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। हामीहरुको tan 30 को भ्यालु भनेको यदि अब तपाईहरुलाई थाहा छैन भने के गर्ने त sin 30 को भ्यालु थाहा हुनु पर्यो र cos 30 को भ्यालु थाहा हुनु पर्यो। sin 30 अपन cos 30 गर्ने अनि निकाल्ने। सो हामीहरुलाई त थाहा छ tan 30 भनेको कति हुन्छ त 1/√3। सो हामीहरुको tan 30 को भ्यालु हुने भयो 1/√3। सो 1/√3 इज इक्वल्स टु a/5। सो क्रस मल्टिप्लाई गर्दिम अब। सो क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको a इज इक्वल्स टु 5/√3। ठीक छ देन हामीहरुको a को भ्यालु भनेको त 5/√3 हुने भयो। सो अब हामीहरुसँग बाँकी रह्यो के त हामीहरुले निकाल्नु पर्ने छ b को भ्यालु। b भनेको हामीहरुको हाइपोटेनियस हो र हामीहरुले यहाँ पाइथागोरस थ्योरम युज गर्न सक्छौं। सो नाउ वी हैव हामीहरुसँग के छ युजिङ पाइथागोरस थ्योरम using Pythagoras theorem h² is equals to p² plus b²। सो हामीहरुको हाइपोटेनियस छैन हामीहरुसँग क्याल्कुलेट गर्नुपर्ने छ र हामीहरुसँग परपेंडिकुलर भनेको हामीहरुको परपेंडिकुलर भनेको a हो र a छ हामीहरुसँग 5/√3 स्क्वायर प्लस b भनेको हामीहरुसँग छ 5 को स्क्वायर सिम्पल इज इक्वल्स टु 5 को स्क्वायर 25 अपन देन 2 यानी कि √3 को स्क्वायर होने पर हामीहरुको 3 प्लस 25 देन हामीहरुले यदि यसमा एलसीएम लियौं भने यो हुने भयो हामीहरुको 25 प्लस 25 इन्टु 3 75 अपन 3। सो यो हुने भयो हामीहरुको 25 प्लस 75 100 अपन 3। सो हामीहरुसँग छ यहाँ h² यतिकै झार्दै जाउँ तल। So h² और h² इज इक्वल्स टू 100/3। सो हामीहरुको देयरफोर h भनेको के हुने भयो त √100/3। सो हामीहरुको √3 त अब रुट भित्रबाट बाहिर आउने कुरा भएन। सो 100 बाहिर आउँदा यो हुने भयो हामीहरुको 10/√3। सो हामीहरुको रिक्वायर्ड हाइपोटेनियस भनेको 10/√3 रहेछ र हामीहरुलाई परपेंडिकुलर भनेको रहेछ 5/√3 र त्यसैगरी रिक्वायर्ड एंगल भनेको थीटा भनेको हामीहरुसँग रहेछ 60 डिग्री। सो त्यसैगरी यस्तै टाइपको एउटा अर्को क्वेशन हेरौं है। जस्तै तपाईहरुलाई दुईटा साइड दिएको र एउटा एंगल दिएको क्वेशन हेरौं। जस्तै मान्नुस् मलाई दिएको छ a भन्ने एउटा एंगल दिएको छ 90 डिग्री। a भन्ने दिएको छ मलाई 90 डिग्री र त्यसैगरी a स्मल a 4 दिएको छ एन्ड स्मल b दिएको छ मलाई 2/√3। सो अब यो क्वेशनमा हेरौं यसमा हामीलाई दुईटा साइड दिएको छ र एंगल हामीहरुलाई एउटै गिवन छ। सो जस्तै हामीहरुको यो छ ट्रायंगल हैन यहाँ त हामीहरुको 90 डिग्री भएको छ यो भयो हामीहरुको सरी यहाँ लेख्नु पर्यो मैले a सो यो भयो हामीहरुको ट्रायंगल को 90 डिग्री भएको साइड। सो यो भयो हामीहरुको ए एंगल ए साइड ए एंगल ए जुन छ 90 डिग्री। सो हामीहरुसँग अरु कुनै पनि एंगल छैन तर हामीहरुसँग छ ए छ 4 र त्यसैगरी यसको नाम दिम ल बी र यसको नाम दिम सी। सो हामीहरुको स्मल बी भनेको यो हुने भयो 2√3। सो अब हामीहरुसँग अरु सो अरु केही पनि छैन। देन अब हामीहरुले के गर्ने होला त यहाँ? सो फर्स्ट अफ अल के गरौं भने हामीहरुसँग दुईटा साइड छ है। सो here a equals to 90 डिग्री दिएको छ। here in triangle abc a equals to 90 डिग्री दिएको छ र त्यसैगरी स्मल a भनेको दिएको छ हामीलाई 4 र b दिएको छ 2√3। ठीक छ। देन जस्तै हामीहरुको ए भनेको हामीहरुसँग छ हाइपोटेन्युस हो। ए भनेको हाइपोटेन्युस हो। ठीक छ। र बी भनेको हामीहरुको बेस हो 2√3। जस्तै मेरो यो रेफरेन्स एंगल हो थीटा। यदि यो मेरो रेफरेन्स एंगल हो भने अब भन्नुस् है, यदि यो मेरो रेफरेन्स एंगल हो भने र मेरो यो बी र स्मल बी र स्मल ए लाई इन्भल्भ गर्ने कुनै एउटा रेशियो लिन सक्छु म। जस्तै मैले लिए cos थीटा, cos थीटा लिए भने मेरो हुने भयो b/h र बेस भनेको छ हामीहरुसँग 2√3। देन हामीहरुसँग a भनेको छ सरी हाइपोटेन्युस भनेको छ 4। सो यो हुने भयो हामीहरुको 2 * 2 2 2 * 4 सो √3/2 अनि cos थीटा। सो √3/2 भनेको कतिको भ्यालु हुन्छ? cos थीटा को हामीले स्ट्यान्डर्ड एंगलहरुमा भ्यालु निकाल्दा √3/2 कुनैमा देखेका थियौं त? देखेका थियौं केमा? cos 30 मा। हामीले भनेका थियौं sin 60 र cos 30 को भ्यालु सेम हुन्छ। सो हामीहरुको cos 30 डिग्री भनेको √3/2। देयरफोर थीटा भनेको 30 डिग्री रहेछ। यानी कि हामीहरुको एंगल सी भनेको कति रहेछ त? 30 डिग्री रहेछ। सो एंगल सी = 30 डिग्री। अब हामीहरुको एंगल सी छ, एंगल ए छ, हामीहरुको एंगल बी इजिली निकाल्न सक्दैनौ त? मसाले निकाल्न सक्छौ। सो हामीहरुको अर्को एंगल निकाल्नु भन्दा पहिले अर्को साइड निकाल्दिम न त? ए बी साइड निकालौं ल। हामीहरुको जस्तै tan लिए मैले tan थीटा भनेर लिए। tan थीटा भनेको मेरो थीटा रेफरेन्स एंगल छ। सो tan थीटा भनेको मेरो हुने भयो p/b। p भनेको परपेंडिकुलर र b भनेको बेस। अब हाम्रो यहाँ हेरौं फिगरमा। परपेंडिकुलर भनेको थीटा रेफरेन्स एंगल हो भने परपेंडिकुलर भनेको ab र बेस भनेको ac। सो परपेंडिकुलर ab भनेको हामीहरुसँग छ त लेन्थ, परपेंडिकुलरको लेन्थ छ त? छैन। सो अब हामीहरुसँग परपेंडिकुलर एबी को लेन्थ छैन भने हामीहरु यसलाई यतिकै एबी लेख्दिम। तर बेस को लेन्थ चाहिँ छ जस्तो लाग्यो मलाई, छ 2√3। और हामीहरुसँग थीटा पनि छ। थीटा कति छ त हामीहरुसँग? 30 डिग्री। सो tan 30 डिग्री = ab/2 √3। अब हामीहरुले यहाँ tan 30 को भ्यालु रिप्लेस गर्नुपर्ने भयो। सो अब हामीहरुको tan 30 को भ्यालु त थाहा त हुनुपर्यो नि हामीहरुलाई रिप्लेस गर्नको लागि। सो tan 30 को भ्यालु हुन्छ हामीहरुको 1/√3 = ab/2√3 हुने भयो। ठीक छ। देन अब हामीहरुको यसलाई क्रस मल्टिप्लाई गर्दियौ। सो क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको ab = 2√3/√3। सो √3/√3 क्यान्सल आउट = 2। देयरफोर AB भनेको कति रहेछ त? 2 रहेछ। यसको लेन्थ 2 रहेछ। सो त्यसैगरी अब हामीलाई बाँकी रहेको भनेको हामीहरुको एंगल B। सो नाउ इन ट्रायंगल ABC into angle EBC, angle A plus angle B plus angle C is equals to 180 degree और एंगल A भनेको हामीहरुसँग छ 90 डिग्री, एंगल A भनेको 90 डिग्री प्लस एंगल B भनेको हामीहरुले निकाल्ने छौ र त्यसैगरी एंगल C भनेको 30 डिग्री इज इक्वल्स टु 180 डिग्री और यो भनेको हामीहरुको एंगल B इज इक्वल्स टु 180 डिग्री माइनस 120 डिग्री। देयरफोर एंगल B भनेको हामीहरुको भनेबाट 60 डिग्री। यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ। सो थ्याङ्क यू फर वाचिङ एन्ड किप सपोर्टिङ नेपाल अनलाइन स्कुल।